यति बेला सामाजिक सञ्जाल पुरै तातेको छ बालन र केपी ओलीको केसले। यसले यस्तो उग्र रूप लिइसकेको छ कि अब भभालै हुन्छ, केही केही एउटा खत्रै घटना घट्न सक्छ भन्ने कुरा धेरैले अनुमान गरिसकेका छन्। यो घटना खास सुरु कहाँबाट भयो र यसले अहिले कस्तो उग्र रूप लिएको छ त, र एमालेका विभिन्न नेताहरूले चाहिँ बालनको विरुद्धमा खनिएर के भन्न थालिसकेका छन्, यो यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। यो रगत उम्लिने भिडियो हुन जानेछ, यदि तपाईँहरू अनि बालनको सपोर्टर हुनुहुन्छ भने तुरन्त यो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला, र अन्तिमसम्म तपाईँले यो भिडियो स्किप नगरी हेर्नुहोला, किनभने यहाँ हामीले एउटा रहस्यमय कुराहरूको पनि उजागर गर्नेछौँ र बालनको विरुद्धमा बोलिएको हरेक कुराहरूलाई चाहिँ हामी खण्डन गर्नेछौँ। ल, अब हामी चाहिँ यस कार्यक्रम चाहिँ हाम्रो साथी रगुडकालका साथमा चाहिँ सुरु गर्न चाहन्छौँ। सर, स्वागत छ यस कार्यक्रम। नमस्ते सबैजनालाई। आज हामीले चाहिँ होइन कर्णबहादुर थापाले के भन्नुभएको छ त, विशेष गरी एमालेका नेता हुनुहुन्छ उहाँ, उहाँले चाहिँ होइन अब धमालाको हमला कार्यक्रममा अन्तर्वार्तामा के भन्नुभयो बालनको विरुद्धमा, यसै विषयमा हामी चाहिँ रियाक्सन भिडियो चाहिँ बनाउनु गइरहेका छौँ। उहाँले के भन्नु त, विशेष गरी त्यो चाहिँ पुरै खण्डन गर्नेछौँ उहाँले भनेको कुराहरूमा, होइन हामीसँग भिडियोमा चाहिँ अन्तिमसम्म रहिरहनु होला र तपाईँ पनि सँगसँगै भिडियो हेर्नु होला है त। ल ल लाउनुहोस् त, के भनिरहेछन् हेरौँ। र प्रेसर हाई होला है तपाईँहरूलाई पनि, है अलिक विचार गरेर हेर्नुहोस् है। बालन शाहले म कुन देशमा छु, कुन प्रणालीमा छु भन्ने प्रकारको कुरा बिर्सेर जे मनमा लाग्यो, जे मुखमा आयो त्यही बोल्दा चाहिँ सबै मान्छेले मान्छन् भन्ने प्रकारको एकदमै गलत, अराजक, अराजनैतिक र गैर जिम्मेवार उहाँले अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिका निम्ति उहाँले गम्भीर प्रकारको परिणाम भोग्नका निम्ति तयार हुनुहोस् उहाँले चाहिँ जे भन्नुभयो नि, होइन अब जुन काम गरिराख्नु भएको छ त्यो चाहिँ राम्रो होइन, यसको परिणाम चाहिँ गम्भीर हुनसक्छ अरे, गम्भीर हुनको लागि तयार भएर बस्नु श्री गम्भीर भनेपछि के डेन्जरै होला, गम्भीर भनेपछि डेन्जर है। उहाँ चाहिँ अब यो गम्भीर खालको परिणाम भोग्नको लागि तयार भएर बस्नुपर्छ, जुन उहाँले भन्नुभएको छ त्यो चाहिँ एकदम भनेपछि त बालनको विरुद्धमा केही खत्रै एक्सन हुन्छ क्या, खत्रै एक्सन होला जस्तो। ल ल ल, हेर्दै हेर्दै हेर त अझै के भन्नुहुन्छ हेरौँ है त। लागेर बस्दैन, अब भ्रष्ट नेताहरूलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ र गृहबन्दी स्टेट प्रकरणमा चाहिँ केपी शर्मा ओलीको संलग्नता छ भनेर जस्टिफाई गर्नुभएको छ। बालन शाह भनेको को हो? बालन शाह भनेको अदालत जनताले जिताएर पठाएको महानगरपालिका, त्यस कारणले भनेको मैले, उहाँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले आफ्नो सीमा के हो, आफूले गर्न पाउने अधिकार के हो, कानुन बमोजिम प्राप्त भएका अधिकारहरू के हुन्, त्यसमा बसेर उहाँले राज्य व्यवस्थाका सबै प्रणालीहरूलाई मानेर त्यस बमोजिम उहाँ अगाडि जानुपर्छ, चल्नुपर्छ, राम्रो काम गर्नुहोस्, आफ्नो सीमा बसेर काम गर्नुहोस्, कानुन बमोजिमका काम गर्नुहोस्, उहाँले साथ पनि पाउनुहुन्छ। तर उहाँले के ठान्नु हुँदैन भने उहाँ के सर्वोच्च अदालतको पनि माथिल्लो कुनै अदालत छ भने त्यो अदालत हो फैसला सुनाउने, म कसैलाई छोड्दिनँ भन्नुभएको छ बालन शाहले। अनि उहाँ चाहिँ उहाँलाई त्यो अधिकार कहाँबाट आउँछ त, उहाँलाई कुनै चिजले अधिकार दिएको छ? संविधानले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, कुनै नियमले उहाँले त्यो अधिकार प्राप्त गर्नुभएको छ? उहाँ जब यस ढङ्गले अराजक ढङ्गले बोल्नुभयो भने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोप बालन शाहले पुष्टि गरून्, भ्रष्टाचार गरेको भन्ने सन्दर्भमा तपाईँले भन्दैछु। म चुनौतीका साथ बालन शाहलाई के भन्न चाहन्छु भने एउटा पनि प्रमाण, एउटा पनि आधार, एउटा पनि तथ्य, उहाँले जे भन्नुभएको छ 10,000 करोड भनेर कुन ढङ्गले उहाँले लेख्नुभयो, उहाँले सद्य अवस्थामा लेख्नुभयो या उहाँ चाहिँ अलि त्यो अस्वस्थ अवस्थामा लेख्नुभयो, कुन अवस्थामा लेख्नुभयो त्यो पनि उहाँले नै प्रमाणित गर्नुपर्छ। विवेक सहितको मान्छेले लेखेको हो भने डबका सबका हानेर लेख्नु भएछ कि भन्ने लाग्छ कि, होइन उनीहरूले त्यस्तै गर्छन् बेला बेलामा, त्यही भएर उसलाई अरूलाई पनि त्यस्तै सोचेका ठिक छ। म चुनौतीका साथ भन्न चाहन्छु, नेकपा एमालेको जिम्मेवार स्थायी कमिटीको सदस्यका हैसियतले कुनै तथ्य अगाडि उहाँले सार्नुहोस्, यदि त्यो गर्नु भएन भने यो बालन शाहका लागि यो धेरै यो उनले बिहोर्न नसक्ने चिज चाहिँ बोलिरहेको छु भन्ने बुझ्न जरुरी छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा जस्तो छानबिन समिति गठन गरी बालन शाहले हो र
बालन शाहले त भने हैन प्रस्तावित समिति गठन गर्ने त उनीहरुको एउटा टिम होला नि त त्यसले हो नि त हैन बालन शाहले नि कुनै पत्ता लाउनु त हैन नि त कसरी छानबिन समिति गठन गर्छन् हो इनहरु सबै यसमा चाहिँ धेरै छ त सबैजना मुछिएको चिज हैन यो तपाईको त थाहा छ नि यो त जमुना देखेको गिरीबन्धु स्टिलको त तपाईले केस त थाहा छ हैन जमुना देखेको छैन त यो यो यसमा यत्रो त 500-500 बिगा जमिनको चाहिँ भित्रभित्रै सरकारी जमिनको चाहिँ के छ होटला भएर बिक्री गर्न खोजेको चाहिँ केस हो यत्रो ठुलो केसमा त अब सानातिनो मान्छे लायो होला नि अब 10,000 करोडको अब केस छ भने होइन अब यहाँ को को संलग्नता छ के छ होइन अब केपी ओलीको संलग्नता छ भनेर अब बालन शाहले भनेका छन् होइन अब लगभग अब नर्मली हेर्दा त त्यस्तै त्यस्तै देखिएको पनि छ होइन कसरी देखियो के हो त सत्य तथ्य कुरा के हो त कसरी त 2076 सालको 2076 सालमा अब केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि उसले नै अब त्यो सिस्टमलाई चाहिँ अलिकति यताउता बनाएको थियो नि त होइन हो त्यही भएर उसले नै त्यो के अरे हुन्छ नि अब प्राइभेटली चाहिँ बेच्न पाउने टाइपको चाहिँ भनौँ न साटफेट गर्न पाउने टाइपको चाहिँ संशोधन ल्याएका थिए ल्याएका थिए होइन अब त्यसैले चाहिँ यो के हो त भनेर ऊ गर्ने त अब कि सबै चाहिँ बालनले त होइन होला नि के नेपाल पुरै बनाउने बालनको जिम्मा हो र होइन त्यही भएर अब यो कुरा त बुझ्नु पऱ्यो होइन अरू के भन्छन् हेर भाइ शर्मा ओलीमाथि सामान्य ढङ्गले कुनै आरोप लगाउँदैमा अनि बहादुर भएँ म लोकप्रिय भएँ हुल्लडबाजहरूका बिचमा चाहिँ एकदम म चाहिँ चर्चित भएँ भन्ने ठान्नुभयो होला यस्ता किसिमका चर्चाको केही पनि अर्थ छैन सबै प्रकारका शासन व्यवस्था सबै प्रकारका शक्तिका बलमा गर्न सक्ने जतिका षड्यन्त्र दाउपेज सबै चिजलाई चिरेर नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली आजको ठाउँमा आउनुभएको यो कुनै आरोपले गर्ने मान्छे होइन सोसियल मिडियामा स्ट्याटसहरू सबै पढ्नुहुन्छ पढ्छु लेखेको मैले पढेँ त्यसैले त मैले भने कुनै सधैँ मान्छेले त्यसरी लेख्दैन यदि मैले भनेको कुरा उहाँलाई चुनौती होइन बालन शाह ए बालन शाह बौलाउनु भनेर उनले भने होइन त्यस्तो हेर त बालन शाहलाई बौला बालन शाह बौला सधैँ मान्छेले त्यस्तो जुन स्ट्याटस लेखे नि बालन शाहले सधैँ मान्छेले त्यो लेख्दैन अरे कि बरु यस्तो भन्न मिल्थ्यो साह्रै चित्त नबुझेको रहेछ एकदमै उनलाई चाहिँ असन्तुष्ट भएको रहेछ असन्तुष्ट मान्छेले मात्रै त्यसरी लेख्छ सन्तुष्ट मान्छेले त्यसरी लेख्दैन उनी राज्यप्रति राज्यको व्यवस्थाप्रति नेताप्रति कोही प्रति पनि सन्तुष्ट छैन त्यही भएर त्यस्तो लेखेको त्यो हिसाबले भनेको भए त सुनाउँथ्यो नि बरु है यसरी ठाडे हेर त बालन शाहलाई त कस्तो हरि बालन शाहलाई चाहिँ बौला भने होइन अरू के भन्छन् हेर है चुनौतीका रूपमा लागेको छ भने एउटा तथ्यमा अगाडि सार्नुहोस् न त एउटा कुनै प्रमाणले अगाडि सार्नुहोस् न भएको छ गिरीबन्धु टी स्टेटमा चाहिँ भ्रष्टाचार भएकै हो अनि त्यहाँ भएकै हो र त्यो काण्डलाई लुकाउनको लागि अर्को काण्ड रद्दै हुन्छ केपी शर्मा ओलीले केपी शर्मा ओलीले कुनै किसिमको काण्ड रच्नुपर्ने छैन उहाँ सबै किसिमका काण्डहरू सामना गरेर सबै प्रकारका षड्यन्त्रहरू जालझेलहरू सम्पूर्ण राज्य व्यवस्थाका जालझेल त्यसलाई पार गरेर गलत कुरालाई गलत साबित गरेर ठिक कुरालाई ठिक साबित गरेर त्यसरी अगाडि बढेको जनताले समर्थन गरेको ठुलो एउटा पन्थीले नेपाली जनताले साथ सहयोग गरेको त्यो नेता हो केपी शर्मा ओली त्यो बालन शाहले एउटा आरोप लगाएर केपी शर्मा ओलीलाई केही हुन्छ तर बालन शाहले के गर्नुपर्छ भने उहाँले लेखेको कुरा प्रमाणित गर्नुपर्छ यदि त्यसो गर्नु भएन भने नेकपा एमाले कदम चाल्नु पर्ला र सही ढङ्गले यदि कानुनी हिसाबले एमाले हामी सोची विचारिकन कदम चाल्छौँ बालन शाह सबभन्दा पहिले आज मैले यो बोलिरहेको बेला मैले जे बोलिरहेको छु उनले कुनै तथ्य प्रमाणहरू अगाडि सारेनन् भने एमाले यत्तिकै अब यो बालन शाहले लेखिहाल्यो भन्ने पक्षमा छैन हामी सोची विचारिकन यसको कानुनी बाटो पनि हामी हेर्छौँ तर केपी शर्मा ओलीलाई जेल हाल्ने कुरा गर्नुभएको छ बालन शाहले त्यसैले त जेल हाल्ने बालन शाह को हुन् भने कि तिनी को हुन् उनले आफ्नो काम गर्ने कि म फलानालाई जेल हाल्छु फलना चाहिँ दोषी हो जेल जानुपर्छ केपी शर्मा ओली भन्नुभएको छ हो उहाँले जेल जानुपर्छ भनेर केपी शर्मा ओली जेल जानुहुन्न बरु यस्तै प्रकारका अराजक गतिविधि गर्नुभयो भने यस्तै प्रकारको अनुशासनहीनतामा जानुभयो भने बालन शाह जेल जानुपर्ने हुन बनाइरहेछ नि हेर्नुहोस् है हेर्नुहोस् बालन शाहलाई होइन तपाईँ हामी सबै बालन शाहको सपोर्टमा जेल पुर्याउनु पनि जरुरी देखिसकेको छ यहाँ चाहिँ अब भित्रभित्र प्लानिङ गरेर के गर्छन् यिनीहरूले अब त्यो चाहिँ भन्न सकिन्न छैन अब है परेको खण्डमा चाहिँ है अब तपाईँ त उठ्नु तयार हुन्छ नि बालनको आइएम अल्सो रेडी तपाईँहरू पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बालनको सपोर्टमा उठ्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट बक्समा कमेन्ट गर्नु होला है ल हेरौँ त अझै के भन्छ कसैले पनि जेल त्यत्तिकै हाल्न मिल्दैन तर
गैर जिम्मेवार अभिव्यक्तिका निम्ति उनले जवाबदेहिता लिनुपर्छ या प्रमाणित गर्नुपर्छ पर्यो कुनै तथ्यहरू सार्नु पर्यो यदि त्यसो होइन भने प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ प्रमाणित गर्न सक्नु भएन भने चाहिँ त्यसको त उहाँले सामना गर्नुपर्छ होला नि त हामी अहिले कुनै आवेग र उत्तेजनामा आएर बालेन शाहमाथि केही भन्नु छैन तर बालेन शाह अराजकताको बाटो हिँडिरहनु भएको छ बालेन शाह गैर जिम्मेवार बाटो हिँडिरहनु भएको छ उहाँले कानुनलाई पालना नगर्ने स्टन्टबाजीमा हिँडिरहनु भएको छ स्टन्टबाजीले देश चल्दैन स्टन्टबाजीले समाज चल्दैन स्टन्टबाजी गर्नका निम्ति काठमाडौँ महानगरपालिकाको मेयरमा हुनुभएको होइन उहाँ मात्रै मेयर हुनुभएको छैन नि त उहाँभन्दा धेरै मत ल्याएर उपमेयर भएको पनि त नेकपा एमालेकै प्रतिनिधि हुनुहुन्छ तमाम वडा अध्यक्षहरू जित्नु भएको छ उहाँले के भन्ठान्नु भएको छ त्यो उहाँ भनेर दिग्विजयी भएको हो तर उपमेयरको काहीँ चर्चा छैन मेयरको मात्रै चर्चा छ बालेन शाहको मात्रै चर्चा छ बालेन शाह जनताले मन पराएको मेयर रे जनताले मन पराएको मेयर भन्ने भनेको कुरामा हाम्रो कुनै आपत्ति छैन उहाँले मत प्राप्त गर्नुभएको छ जनताबाट उहाँले जित्नु भएको छ जितेको चिजलाई उहाँले दिग्विजयी हुँ भन्ने ठान्नु भएन त्यो गलत कुरा हो त्यो यदि उहाँले त्यस्तो यदि ठान्नु भएको छ भने उहाँले राजनीति अलिकति बुझ्नु पर्यो राजनीतिशास्त्र अलिकति अध्ययन गर्नु पर्यो समाजशास्त्र अलिकति अध्ययन गर्नु पर्यो समाजको मनोविज्ञान अलिकति राम्ररी अध्ययन गर्नु पर्यो किन भन्दा यो हल्का राजनीति जान्नुपर्छ कि राजनीति जान्नलाई हल्का लुट्न जान्नुपर्छ चोर्न जान्नुपर्छ फटाई गर्न जान्नुपर्छ होइन जनतालाई कसरी जनताबाट चुसिने होइन जस्तो एक हजार एउटा कला हो नि त यो कला सबै बालेन शाहले सिकेर मात्रै राजनीतिमा आउनुपर्ने हो भनेर उहाँले भन्नुभएको खास नत्र त शास्त्रै पढ्न पर्छ राजनीति शास्त्र उनीहरू चाहिँ पिएचडी पढेका हुन् क्या राजनीति शास्त्र के हो अनुभवद्वारा चाहिँ होइन अनुभवमा चाहिँ पिएचडी हुन् अनि उहाँ एउटा प्राविधिक ठाउँबाट आउनुभएको मान्छे यही ढङ्गले चल्छ होला यही अन्तिम भन्ठान भयो होला यो कुरा गलत हो उहाँले जिम्मेवार बन्नु पऱ्यो गैर जिम्मेवार अभिव्यक्ति दिनु भएन लेख्ने बोल्ने भनेको लेख्न सबैले जान्दछन् त्यो बालेन शाहको भन्दा तमाम जे पाते लेख्ने मान्छेहरू छन् त्यसमा समर्थन गर्नेहरू पनि छन् त्यसमा लाइकहरू गर्ने कमेन्टहरू गर्ने एकदम वाइवाई गर्नेहरू पनि छन् त्यसबाट एउटा जिम्मेवार व्यक्ति हौसिनु हुँदैन हामी जिम्मेवारीका साथ काम गर्नुपर्छ उहाँलाई त ठुलो जनताले समर्थन गरेका छ उहाँले राम्रो काम गर्नु नेकपा एमाले सुटेकै भनेको छ त काठमाडौँ महानगरपालिकामा उहाँले गर्ने सृजनात्मक कामहरू रचनात्मक कामहरू कानुन बमोजिमका कामहरू उहाँले गर्नुभयो भने एमाले समर्थन गर्छ एमालेका प्रतिनिधिहरूले समर्थन गर्छन् एमालेको उपमेयरै हुनुहुन्छ त कि उहाँभन्दा कम पढ लेखेको हुनुहुन्छ उहाँले समाज बुझ्नुभएको छैन आज सोसियल मिडियामा जसरी बालेन शाहको चर्चा भइरहेको छ केपी शाह ओली विरुद्ध बोलिसकेपछि हिरो बन्नु भएको छ जताततै भएको प्रशंसा गरिरहेको छ मान्छेले वा वा बालेन शाह हिरोइजमले देश चल्दैन ए चलचित्र होइन नाटक होइन राजनीति भनेको चलचित्र बालेनले चाहिँ हिरोपन्थी देखाएरे के होइन हिरोपन्थी देखाएर होइन वास्तवमा जनताको मन जितेर हिरो भएको हुने हुन्थ्यो यस्तै यसै हिरो भएको हुन्थ्यो यत्तिकै हिरोपन्थी देखायो भन्ने हुन्छ यो हिरोपन्थीले देश चल्दैन होइन यो हिरोपन्थी गर्दै गयो भने बालेन चाहिँ सकिन्छन् सकिन्छन् पदै खारेज हुन्छ भन्ने यस्ता कुरा गरे अरे अरे फेरि हुन चाहिँ होइन फेरि त्यो सत्य नमान्नु है फेरि त्यसलाई उहाँ त जे नि भन्नुहुन्छ उहाँका कुरा विश्वास गरेपछि त यहाँ त फेरि बर्बाद हुन्छ बर्बाद चलचित्रको नायक जस्तो त्यो एकदम जे पनि गर्ने भन्ने जो देखिन्छन् देखाउँछ नि त्यो समाज त्यस्तो हुँदैन उहाँ समाजमा बसिरहनु भएको छ समाजलाई गहिरो गरिकन अध्ययन नगरिकन चल्नुभयो भने उहाँले चाहिँ यसको परिणाम सामना गर्न नसक्ने चिजमा त्यहाँ जानुपर्ने खालको परिस्थिति होला उहाँ सम्हालिनुहोस् भन्छु म सम्हालिनुहोस् रे के बालेन शाहको भनाइ छ केपी सेनाओली पहिला पनि जेल गएको फेरि पनि जेल जानु कुनै आपत्ति हुँदैन त्यो कति गैर जिम्मेवार अभिव्यक्ति कुन सन्दर्भमा केपी शर्मा ओलीलाई त्यो बेलाको राज्य व्यवस्था निरङ्कुश थानाशाहीका विरुद्धमा लड्दा होइन पञ्चायती व्यवस्थाका विरुद्धमा लडाइँ लड्दा राज्य व्यवस्था उल्टाउने लडाइँमा लाग्नु भएको र उहाँ जेल बस्नु भएको बालेन शाहले त्यति कुरा त बुझ्नुपर्ने हो नि त्यसैले त मैले भने उनले अलिकति स्मार्ट शाह अलिकति राजनीति पढ्नुपर्छ जान्नुपर्छ बुझ्नुपर्छ बालेन शाह जस्तो यो सबै मान्छेहरू अहिले जसरी किन राजनीतिमा आइरहनु भएको छ अहिले के सबै मान्छेहरू यसै ढङ्गले राजनीतिमा आएका छन् भन्ठान्नु भएको छ उहाँले यो नेपालको इतिहास केपी ओलीले व्यवस्था बदलिनको लागि प्रचण्ड केपी ओली सबैको योगदान हो नि तर व्यवस्था बदलिएपछि उनीहरूको स्वभाव बदलिएन नि त त्यही कुरो फाइदा कसलाई भयो त नि त व्यवस्था त बदलियो होइन फाइदा कसलाई भयो त अलिकति उयो जस्तै बोल्न स्वतन्त्रता मिल्यो भन्ने यस्तो यस्तो कुरा गर्छन् होइन यो यति एउटा दुइटा कुरा भएर भन्दा पनि मेन भनेको जीवनको जुन आवश्यकताहरू छ नि घाँस बास शिक्षा स्वास्थ्य सुरक्षा यो बेसिक कुराहरू नै पुरा भएको छैन कि नेपालमा
खोइ त कुरा भयो कसैको कसले गर्ने यो बेसी कुरा हो यही कुरा भयो कसले गरिन्छ नि यो कुरा होइन बोल्न मात्रै दिएँ भनेर गर्ने हो त हो त्यस्तो यो अलिकति भएन यो चाहिँ यो सुहाएन क्या अलिक अलिक सुहाएन राजनीतिको इतिहास मान्छेले कसरी समाज बदले कसरी समाजका विरुद्धमा लडे कस्ता कस्ता किसिमका सामना गरे भन्ने कुरा नबुझिकन हिजो पनि जेल जानुभएको कति हल्का टिप्पणी कति गरिजिम्मेवार टिप्पणी कति अराजनीतिक टिप्पणी हो योभन्दा गरिजिम्मेवार राजनीतिक टिप्पणी कुनै होला त्यस कारणले बालेन शाहलाई म भन्न चाहन्छु कि हिजो जुन बेलामा अब हामी कोही जन्मेका थिएनौँ या बालेन पनि जन्मेका थिएनन् जन्म त अगाडि पछाडि हुन्छ होला उहाँका बाजेलाई उहाँका बुवालाई सोधे हुन्छ नि त त्यो बेलामा कुन व्यवस्था चलाएको थियो कुन व्यवस्थाले केपी शर्मा ओलीलाई त एउटा मुद्दा लगाएको थियो र डाका मुद्दा थियो चोरी मुद्दा थियो झ्यानमारा मुद्दा थियो उहाँले त 10 मुद्दा सामना गर्नुभएको थियो उहाँ 14 जेल बस्नुभयो त्यसमध्येमा 5 उहाँ सेलमा बस्नुभयो त्यो सेलमा बसेको भनेको चाहिँ अन्धकारको युग थियो कुनै प्रकाश आउँदैन थियो त्यहाँ राजनीतिक प्रकाशको कुरा होइन कुनै आशाले लाग्नु भएको होइन नि त समाज बदल्नका निम्ति जसले ती सबै चिजहरूको सामना गरेर अगाडि बढ्नुभयो हिजो पनि जेल बस्नु भएको थियो भनेर अहिले त्यो केटाकेटी जस्तो आलोचना गर्न नसक्ने केपी शर्मा ओलीको बालन शाहले आलोचना गर्नु भएको छ होइन आलोचना लगातार केपी शर्मा ओलीलाई उहाँले कटाक्ष गर्नुभएको छ आक्रमण गर्नुभएको छ केपी शर्मा ओलीले गल्ती गरेको कुरा उहाँले दोहोऱ्याइ तेह्रै भनिरहनु भएको छ क्या गैर जिम्मेवार अभिव्यक्तिको हामीलाई त्यस्तो धेरै ठुलो त्यसको महत्त्व केही पनि हुँदैन कसैले आलोचना गर्छ भने आलोचना भनेको के हो भने तथ्यहरू अगाडि सारेर वस्तुगत हिसाबले कुनै प्रमाणहरू अगाडि सारेर गरिने चिजलाई चाहिँ आलोचना भनिन्छ त्यो आलोचना गर्न पाइन्छ लोकतन्त्र हामीले त्यसैका लागि ल्याएको हो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता पनि त्यसैमा छ आधार प्रमाण बिनाका कुराहरू गरेर पशुपतिनाथको जुन उठेको पैसा छ नि त्यहाँ समेत घोटाला गर्छ नि पापीहरूले भनेपछि अब कुनै गतिलाई छैन सुन काण्ड घटेन कि ललिता निवास काण्ड घटेन कि यता होइन के घटेन कुन काण्ड निर्मला पन्तको हत्याकाण्ड आमा खोइ कहाँ छ तथ्य कहाँ छ तथ्य यिनले भनिन्सारको तथ्य हुनु पर्यो नि खोइ खोइ तथ्य खोइ तपाईँहरूले खोइ त यो गरेको आफैले नगर्ने अनि त्यसपछि अरूलाई तथ्य लिएर आइज अरे भयो यो एउटा नेताको कसले चप्पल चोरी थियो तर कुटी चाहिँ जेल हालेको थियो अरे होइन हो त्यही हो जस्तो प्रचण्डलाई एउटा भाषण गर्दाखेरि एउटाले जुत्ताले हाने थियो नि त्यसलाई चाहिँ कति जेलमा राखे यताउता गरे पछि विरोध गरेर फेरि छोडिदियो झन्डालाई हो नि अनि हो त यस्तो छ अनि तथ्यको कुरा गर्नुहुन्छ तथ्य र जे पायो त्यही बोल्नु भनेको यो लोकतन्त्रको उपहास हो कि व्यक्तिमाथिको स्टेटको बारेमा बालेन शाहले जे बोलिरहनु त्यो गलत हो त भने त्यहाँ भ्रष्टाचार भएको छ त्यहाँको जग्गाहरू बेचियो त्यो गिरीबन्धु रुपियाँको जग्गा बेचेको होइन गिरीबन्धु टी स्टेटमा के भयो भन्ने सन्दर्भमा कसैलाई त्यसमा गैर कानुनी काम भएको छ कहीँ घोटाला भएको छ भ्रष्टाचार भएको छ अनियमितता भएको छ भने हामी जुन राज्य व्यवस्थामा छौँ कानुनी प्रणालीमा हामी छौँ विधिको शासनमा छौँ त्यसको उपचार गर्ने ठाउँ छ नि त सम्बन्धित निकायहरूमा उजुरी गर्नु पर्यो अनुसन्धान होला अनुसन्धानका निकायले अदालत छ अदालतले फैसला गर्ला कसैले गल्ती गर्यो भनेपछि गैर कानुनी काम गर्यो भनेपछि त्यसको जवाबदेही त लिनुपर्छ नि त लिन्छ नि त त्यो भनेको बालेन शाहको स्टाटस भनेको अन्तिम सत्य त होइन होइन त्यो आधारहीन छ मैले भनिसकेँ यो हावादारी छ उडन्ते छ र अहिलेको यो हुल्लडबाजको एउटा समाज छ समूह छ त्यसलाई नयाँ शब्द आयो हेर्नु हुल्लडबाज हुल्लडबाज भन्दा तपाईँ पनि बालेनको सपोर्टमा हुनुहुन्छ नि हुल्लडबाज हुन्छ तपाईँ हामी हुल्लडबाज होइन नयाँ शब्द चाहिँ उहाँले बोल्नु भयो होइन सिक्नु बालेनको सपोर्ट जसले गर्छ त्यो चाहिँ हुल्लडबाज हो त्यसलाई आकर्षित गर्नका निम्ति त्यसैको समर्थन प्राप्त गर्नका निम्ति यदि बालेन शाह कुदिरहनु भएको छ भने उहाँ आफ्नो समाप्तिको ओह्रालो बाटोमा तीव्रतापूर्वक कुदिरहनु भएको छ बालेन शाहको बारेमा प्रधानमन्त्री प्रचण्डले अब जेल हाल्नुपर्छ कि भनेर छलफल गर्नुभएको थियो काङ्ग्रेस सभापति शेरबहादुर भाइले मान्नु भएन त्यतिखेर सिके राउतले मसँगै जनता जान चाहन्छन् कार्यक्रममा आएर खुलासा गर्नुभयो अब तपाईँहरूले पनि बालेन शाहले तपाईँहरूमाथि कटाक्ष गर्नुभएको छ नेताहरूमाथि उहाँले गम्भीर आरोप लगाउनु भएको छ भ्रष्टाचारी हो नेता भन्नुभएको छ सिंहदरबारलाई आगो लगाइदिन्छु पनि भन्नुभयो उहाँले र फोहोरहरू लगेर नेताहरूको घर घरमा उहाँले थुपारिदिनु भएको छ खनाइदिनु भएको छ राखिदिनु भएको छ
र जनताले त्यही बालन शाहलाई के भनिराखेका छन् भने बालन शाहले राम्रो काम गर्नुभयो, जनताको मन जित्नुभयो, जनताको काम गर्ने नेता भनेको बालन शाह हो। जनताको मन जित्ने भनेको सुविचारित रूपमा योजनाबद्ध रूपमा सही ढङ्गले काम गरेर त्यसलाई परिणामसँग पुर्याउने कुरालाई जनताको विकास भनिन्छ। अब त्यो एकछिन देखावा कुरा गर्नका निम्ति अहिले बालन शाह झन्डै पुग्न लाग्यो। उहाँले काठमाडौँको फोहोर मैला व्यवस्थापनको व्यवस्थित ढङ्गले त्यसको कुनै निकास उहाँले दिनुभयो त, उहाँले सक्नुभयो त व्यवस्थापनमा बालन शाहले गर्न सकेनन् भन्ने कुरा आयो कि यिनीहरूले यत्रो वर्षसम्म के गरेको थिए, यत्रो वर्षसम्म जनफोहोर बनाएको अहिले त कमसेकम अहिले कमसेकम धेरै सफा भए। अब त्यो सबै पलङ्की कति राम्रो भएछ कि अब सबै त्यो रिसाइकल गर्ने त्यसलाई चाहिँ कुहिने व्यवस्था गर्ने त्यसलाई मलमा परिणत गर्ने यो सबै चिजको व्यवस्थित व्यवस्थापन गर्न त टाइम लाग्छ नि त, एक डेढ वर्षमै हुने कुरा हो र हो नि। अब यो चाहिँ फेरि उनीहरूले भन्छन् कि एक डेढ वर्षमै काठमाडौँलाई चाहिँ अमेरिका बनाउनु पर्छ भन्छ, उनीहरूले चाहिँ 60 वर्ष नै सक्दैनन्, तर बालनले एक वर्षभित्रमा होइन, तर बालनले साँच्चै थाहा छ बालनले डेढ वर्षभित्र गरेको काम अरू नेताले 20 वर्ष पनि गरेको थिएन, 5000 वर्ष लाग्छ यिनीहरूलाई त। हाम्रा यी जति पनि यी नेताहरू छन् नि यी 601 सांसदी लठुवाहरू के औँठा छापहरू जम्मै काम नलाउने यिनीहरू यी सबै हाम्रा नेताहरू सबैले 5000 वर्षमा नि यिनीहरूले गर्न सक्दैनन् सक्दैनन् जति बालनले एक वर्षमा गरे, गाह्रो छ गाह्रो छ, किनकि यिनीहरूले त आफ्नै भुँडी लादी भरि भयो होइन, अनि आफ्ना छोरा छोरीलाई कहाँ भयो, जनताको छोरी भोक भोकै मरुन् कि जे गरुन् कि मतलब छ मतलब छैन बालै भन नि त जनताको त्यो काम गर्नुभयो अथवा बाँकी छ भने त्यस मामलामा नेकपा एमाले अथवा नेपालका सबै राजनीतिक दलहरू देशको प्रधानमन्त्रीदेखि लिएर सङ्घीय सरकार सबैले पनि उहाँलाई सघाउनुपर्छ, किनकि हामी राजधानीमा छौँ, यहाँ सङ्घीय सरकारको राजधानी पनि यो हो र काठमाडौँ महानगरपालिका पनि हो, तर उहाँ चाहिँ कुनै सुव्यवस्थित ढङ्गले काम सम्पन्न नगर्ने अनि स्टन्टबाजीको पछाडि लाग्ने हो भने त्यस्तो प्रकारको चिजको चाहिँ कुनै पनि अर्थ छैन, त्यसको कुनै पनि मूल्य पनि हुँदैन, त्यो अर्थहीन काम उहाँले गरिकन आफूले गर्नुपर्ने काम सम्पन्न नगर्ने त्यसपछि चाहिँ अब लोकप्रिय हुनका निम्ति या केही चर्चा कमाउनका निम्ति लोकप्रिय त फेरि हुने कुरा आउँदैन यस्ता चिजले, भोलि आफै माथि त्यो फर्केर जाने हो होइन, तर उहाँले चाहिँ त्यो चर्चामा आउनका निम्ति यदि जे पा त्यही ढङ्गले बोलेर हुन्छ भन्ने ठान्नु भएको छ भने म उहाँलाई सुझाव के दिन चाहन्छु भने उहाँ सचिनुहोस्, सचिनु भएन भने जनताले सच्याउँछन्, तपाईँले कारवाही गर्न सक्नुहुन्छ नि त होइन, मैले कारवाही कसैले केही बोलेका भरमा गैर जिम्मेवार अभिव्यक्तिलाई पनि नियन्त्रण गर्ने कानुनी व्यवस्थाहरू छन्, त्यो पनि हामीले हेर्न सक्छौँ। तर आक्रमण कटाक्ष ठिक छ कि बेठिक छ, मैले कटाक्ष आक्रमण विरोध मैले भने नि तथ्यहीन विरोध लोकतन्त्रमा त्यो लोकतान्त्रिक मूल्य लगाउनु भएको आरोप ठिक छ कि माथि 100% गलत छ, 100% गलत छ, मैले त्यसैले त सुरुमै भने त म अहिले फेरि दोहोऱ्याएर तपाईँलाई भन्छु, बालन शाहले केपी शर्मा ओलीमाथि जुन आरोप लगाउनु भएको छ एउटा मात्रै सानो कुनै तथ्य एउटा अगाडि सार्न सक्नुहोस्, यदि उहाँले सार्नु भएन भने दीपक मल्होत्राले चाहिँ बेचेको कुरा बाहिर आइरहेछ, कसले कहाँ बेच्यो, म त्यसभित्र यो अहिले गृहबन्धु टी स्टेटभित्र म कुनै त्यो तथ्यमा कुनै त्यसको तथ्याङ्गमा त्यहाँभित्र प्रवेश गर्न खोजिरहेको छैन, त्यसको तथ्यमा त्यसको विधि छ, त्यसको तरिका छ, त्यसको जे विधिबाट त्यसलाई टुङ्गो लगाउनु पर्ने हो प्रचार गर्न कसैलाई बदनाम गर्नका निम्ति त्यसको कुनै पनि अर्थ छैन, त्यो कुनै मूल्यहीन चिज हो, अर्थहीन चिज हो, समयको बर्बादी हो, उहाँ चाहिँ यसै गरिकन रमाउनु खोज्नु भएको छ भने यो कुरामा नरमाउनुहोस् भन्छु म, गलत कुरा हो, मान्छेलाई आरोप लगाएर लोकतन्त्रमा लोकतान्त्रिक मूल्य र मान्यता लोकतान्त्रिक प्रणाली त्यो मजबुत हुँदैन बलियो हुँदैन, हामी त लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत रह्यौँ भने लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्रबाट जनताले लाभ पाउँछ, नभएपछि त मान्छेले एक्लै अर्कालाई जसले जे भने पनि हुन्छ भन्ने प्रकारको कसैले गर्न नसकेको भनेको के हो, उहाँले त कतिपय चिज त मैले यस्तो देखिराखेको छु अहिले डोजर लगेर जाने अनि सार्वजनिक सम्पत्ति, मैले हिजो मात्रै एउटा त्यो दृश्य मैले देखेको थिएँ, सार्वजनिक ठाउँमा सार्वजनिक कामका निम्ति नै सरकारले नै लगानी लगाएर क्रियापूर्ति भवन बनाएको छ, क्रियापूर्ति भवन सबैलाई चाहिने चिज हो कि, अनि सार्वजनिक सम्पत्ति के का लागि प्रयोग हुन्छ, के का लागि, अनि त्यहाँ गएर चाहिँ उहाँले डोजर हान्दैन, अनि के के मान्छे त भाइ भाइ भलेन छ बनाएको जब गजब हुनका निम्ति उहाँले गरिरहनु भएको छ कि भोलि यस्तै पऱ्यो भने चाहिँ मान्छेले प्रतिवादमा आउँछन्, त्यो प्रतिवाद गर्ने बेलामा उहाँ एक्लो हुनुहोला भोलि,
लखिदिनु पर्ने स्थिति आउँछ मैले भन्नु है मैले त्यस कारणले मैले भने कि सीमामा बस्नु कानुनी अधिकार कति छ राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्यो भनेपछि ल ठिक छ त्यसमा चाहिँ राज्यको सम्पत्ति कसैले व्यक्तिले दोहन गर्न मिल्दैन निजी बनाउन मिल्दैन तर सार्वजनिक सम्पत्ति सार्वजनिक कामकै निम्ति प्रयोग गर्न नमिल्ने भन्ने चाहिँ कुन कानुन कुन संविधान कुन राज्य व्यवस्थामा कहाँ भन्छ भने के त्यस्तो उहाँ त्यो पनि गरिरहनु भएको छ यसको मतलब के भने के हो त भन्दाखेरि उहाँ चाहिँ स्टर्नबाजीमा बढी हुनुहुन्छ त्यो कामले समाजलाई हित गर्दैन समाजलाई हित गर्दैन समाजलाई हित नगर्ने काममा नलाग्नुहोस् प्रतिवाद गर्नु पर्यो भनेपछि फेरि नेकपा एमाले सँग अनावश्यक जुन आउनुभयो भने अहिलेसम्म हामी सुव्यवस्थित रूपमा कुनै योजना बनाएको छैन उहाँले कुनै दिन यो एक दुई दिन हप्ता दिनभित्रै होइन उहाँले के सम्झौता गर्नुपर्ने छ भने उहाँले त कुनै केही गजब भयङ्कर काम गर्नुभएको छ उहाँसँग सम्झौता गर्न जाने उहाँले आफ्नो काम गर्नुहोस् त्यो राम्रो काममा एमालेको सहयोग रहन्छ एमालेका प्रतिनिधिहरू छन् काठमाडौँ महानगरपालिकामा उनीहरूको सहयोग रहन्छ तर बालेनको स्टन्डबाजीमा त्यसका पछाडि चाहिँ नेकपा एमाले लाग्दैन तर तपाईँको पार्टीका सांसद लागिरहनु भएको छ तपाईँको पार्टीको वडा अध्यक्ष लागिरहनु भएको छ तपाईँको पार्टीको उपमेयर चाहिँ बालेन शाहकै पछि पछि लुरु लुरु हिँडिरहनु भएको छ बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर प्रमुखका हिसाबले उहाँले गरेको राम्रो काममा एमालेको स्पष्ट निर्देशन छ देशव्यापी रूपमा हामीले के भनेको छौँ भने कुनै पनि जनप्रतिनिधिले गरेका असल राम्रा सुविचारित रूपमा योजनाबद्ध ढङ्गले गरिएका राम्रा कामको एमाले प्रशंसा गर्छ एमाले साथ दिन्छ त्यो एमालेको विरोधी छ भने काङ्ग्रेसले गरेको पनि हामी त्यसलाई समर्थन गर्छौँ अरू कसैले गरेको पनि समर्थन गर्छौँ तर अब खालि आफ्नो लोकप्रियताका निम्ति आफ्नो चर्चाबाजीका निम्ति गरिने बेठिक प्रकारका काममा एमालेको समर्थन रहँदैन जनताको पनि समर्थन रहँदैन सही हो उहाँ धेरै बुद्धिजीवी हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ नेपालको नम्बर वान भन्दा माथिको बुद्धिजीवी भन्छ नम्बर वान भन्दा माथि के हुन्छ आलु नम्बर वान भन्दा माथि के हुन्छ आलु हुन्छ होइन कुरा त लास्ट इन्टेलिजेन्ट गरिदिनु कि त्यही भएर त नम्बर वान भन्दा माथि रोक्नु गएको त नि फुटपाथ बढाउने बेलामा होइन उनी केही न्यू खोज्न आएकै थिएन होइन तपाईँलाई पनि लिएकै त हो तपाईँलाई होइन तपाईँलाई पनि लिएकै हुन होइन अब त्यही तबलामा हल्का बजाउनु पनि बजाइहाले फेरि सपोर्ट मान्छेहरूले गरिरहेछन् एकदमै सपोर्ट छन् है जतिसुकै नेताहरू गराए पनि बालेन इज किङ है मेयरको पावर यस्तो हुन्छ भन्ने कुरा बालेनले सबैलाई देखाइसके मेयरको पावर त यस्तो हुन्छ भनेपछि उनी प्रधानमन्त्री बन्यो भने त के होला देश के गर्ला भागा भाग हुन्छ हो त्यसको लागि हामी बालेनको सपोर्टमा सपोर्ट गर्नुपर्छ बालेनलाई अहिले एक्लो पार्ने प्रयास पनि गर्नेछ त्यसको लागि पनि हामी सपोर्ट गर्नु जरुरी छ बालेनको पक्षमा हामी सबै उभिनु जरुरी छ हो कि हो एकदम बालेनको पक्षमा हामी उभिनुपर्छ र विशेष गरी आजको यो जुन अन्तर्वार्ताको भिडियो हामीले रियाक्सन गरियो नि यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो उहाँले चाहिँ के भन्नुभयो तपाईँहरूलाई मन पऱ्यो कि परेन यो कुराहरू कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला अर्को भिडियोमा हामी फेरि यस्तै रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु त्यो दिनसम्मको लागि हाम्रो टाइम #WeAreWithBalensa फैलाउनु होला ताकि देखुन् पब्लिकको पावर कस्तो छ जय बालेन जय बालेन